ZeeNepal HD television अब तपाईं सँगसँगै दर्शकवृन्द नमस्कार तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन र यो कार्यक्रम भाव सरोवरको आज हामी दोस्रो अंकमा छौं अघिल्लो अंकमा हामीले नेपालगञ्जको इतिहासलाई कोट्याएका थियौं आजको इतिहासमा हामी आजको अवस्थाबाट अगाडि बढ्ने छौं र आजका अतिथिको आफ्नै कृतित्व र व्यक्तित्वको चर्चा पनि गर्ने छौं कार्यक्रम भाव सरोवरलाई तपाई जी नेपाल एचडी टेलिभिजनमा हरेक शनिबार बेलुकी 9 बजे हेर्न सक्नुहुन्छ भने सोमबार बिहान 9:30 बजे पुनः प्रसारण पनि हुन्छ र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ आजको कार्यक्रमको विषयवस्तुतिरै लागौं यहाँलाई पुनः स्वागत छ धन्यवाद अब अघिल्लो कार्यक्रममा हामीले नेपालगञ्जको साहित्यिक संस्थाहरुको अहिलेको अवस्था र कृतिहरु प्रकाशन हुने जुन चलन छ त्यसको बारेमा चर्चा गर्दै थियौं तर हामीले समयले भ्याइएन र अर्को कार्यक्रमसम्म लम्बियो त्यहीबाट सुरु गरौँ नेपालगञ्जको लेखनीमा चाहिँ नयाँ पुस्तकको पनि त्यतिकै ठुलो योगदान छ र राष्ट्रिय स्तरमा त्यसको लेखनी र कृतिमा मात्रै होइन साहित्यिक संस्थाहरूमा पनि प्रतिनिधित्व बलियो छ नेपालगञ्जको तपाईँ आफै पनि नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुभयो र अहिले हरिप्रसाद तिमल सेनाज्यू प्राज्ञसभा सदस्य हुनुहुन्छ र यी सबै साहित्यिक गतिविधि र साहित्यिक संस्थाहरूको पहुँचका हिसाबले नेपालगञ्ज त बलियो स्थानमा छ यसबारेमा चर्चा गरौँ न यसको फाइदा कसरी लिने अब अहिलेका साहित्यकारहरूले यस्तो छ नेपालगञ्जको अब साहित्यिक इतिहासमा पहिलो एपिसोडमा केही कुराहरू छुटेको थियो यहाँ चाहिँ नि त्यो पहिला भनेर अनि म सुरु गर्छु हजुर के छ भने नेपालगञ्जको साहित्यिक इतिहासमा एउटा खण्ड भएर चाहिँ नि बढेको छ सुरु सुरुमा इन्द्रमणि मानवजीहरूले चाहिँ नि साहित्यिक संस्थाहरू चलाउनु भयो त्यसपछि चाहिँ नि मैले चाहिँ नि सुरुवात गरेँ मध्यपश्चिम साहित्य कला संस्कृति प्रतिष्ठान भनेर मैले चाहिँ नि खोलेको थिएँ त्यसको माध्यमबाट पनि दुई तिनवटा कार्यक्रमहरू राम्रा कार्यक्रमहरू भएका थिए त्यसपछि महेन्द्र पुस्तकालयले पनि साहित्यिक कार्यक्रम गर्यो लेखनाथ वार्षिकी गर्यो फेरि त्यसपछि चाहिँ नि भेरी साहित्य समाज गठन भयो भेरी साहित्य समाज गठन हुनुभन्दा पहिले यहाँ चाहिँ नि प्रयास समूह भनेर थियो नयन दास पाण्डे नरेन्जिङ पिटर होइन अनि मोहन पौडेल युवा पुस्ताहरू त्यति बेलाका युवा पुस्ताहरूले चाहिँ नि सक्रिय भएर चाहिँ नि निकै सक्रियताका साथ यहाँ चाहिँ नि साहित्यिक कार्यक्रमहरू उहाँहरूले गर्नुभएको थियो त्यसपछि चाहिँ नि 56 सालमा मेरो म एकाडेमीमा गएँ म एकाडेमीमा गइसकेपछि पनि यहाँ फेरि एउटा युवाहरूको एउटा नयाँ पुस्ता आयो नवयुवा प्रवर्धन समूह भनेर आयो जसमा झलक गैरे हाम्रो चाहिँ भोजराज शर्मा नादिर पुष्कल नेपाल उहाँहरूले चाहिँ एउटा संस्था गठन गर्नुभयो जसले दौतरी पत्रिका प्रकाशित गर्यो जुन दौतरी अहिले चाहिँ साहित्य भेरी साहित्य के समाज हजुर भेरी साहित्य समाज संस्थाको रूपमा चाहिँ नि फले फुलेर अहिले चाहिँ एकदम सक्रिय भएर चाहिँ नि लागेको छ र अहिले चाहिँ नि नेपालगञ्जमा चाहिँ नि भेरी साहित्य समाज एकदम सक्रिय छ त्यसपछि कोहलपुरमा पूर्णिमा साहित्य समाज प्रतिष्ठान पूर्णिमा साहित्य प्रतिष्ठान छ त्यस्तै नेपालगञ्जमा मध्यपश्चिम श्रेष्ठा समाज यिनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि स्तरअनुसार चाहिँ नि राम्रो कार्यक्रमहरू गरिरहेका छन् गजलका लागि मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठान छँदैछ फेरि खगेनजीले एउटा नयाँ खोल्नु भएको छ सर्वदा भाङ्मय प्रतिष्ठान यी सबै साहित्यिक संस्थाहरूले धेर थोर साहित्यिक कार्यक्रमहरू गरिराखेकै छन् जसले नेपालगञ्जको साहित्यिक उन्नयनमा चाहिँ नि एउटा मद्दत पुर्याएको छ अब नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट चाहिँ नि मैले यहाँ चाहिँ नि सुरुमा चाहिँ नि सहयोग नगरे होइन कि यहाँ चार पाँचवटा साहित्यिक कार्यक्रमहरू नेपाल प्रज्ञा प्रतिष्ठान र यहाँको सामाजिक यहाँको साहित्यिक संस्थाको सहकार्यमा भयो भेरी साहित्य समाजसित मिलेर हामीले चाहिँ नि उपन्यास गोष्ठी र चाहिँ नि गजलको एउटा कार्यक्रम गऱ्यौँ मध्यपश्चिम श्रेष्ठा समाजसित चाहिँ नि आख्यान लेखन र बाल साहित्य लेखन र आख्यानको एउटा कार्यक्रम गऱ्यौँ
त्यसपछि अधिक साहित्य प्रतिष्ठान चाहिँ मिलेर चाहिँ नि प्रज्ञा प्रतिष्ठानमा म हुँदा फेरि एउटा चाहिँ नि साहित्यिक त्यो अवधि साहित्यको विकास सम्बन्धी एउटा कार्यक्रम यहाँ चाहिँ नि गऱ्यौँ। गजल प्रतिष्ठानसित मिलेर चाहिँ नि बिपी कोइराला बिपी शतवार्षिकी समारोहको पनि एउटा कार्यक्रम प्रज्ञा प्रतिष्ठानसित मिलेर हामीले गऱ्यौँ। त्यसमा म प्रज्ञा प्रतिष्ठानमा छुन्जेल चाहिँ नि त्यसबाट मिलेर हामीले कार्यक्रमहरू गर्दै गएको थियौँ। अहिले हरिजी आउँदाखेरि पनि मैले काठमाडौँमा गएर कुराकानी गरेका थिएँ र हरिजीले पनि प्रयत्न गरिराख्नुभएको छ, सायद एउटा ठुलै कार्यक्रम उहाँले नेपालगञ्जमा गर्दै हुनुहुन्छ। बिचमा उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानसित मिलेर भेरी साहित्य समाजसित मिलेर चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ नि लक्ष्मीप्रसाद देवकोटा जन्म जयन्तीमा राष्ट्रिय स्तरको ठुलै कार्यक्रमहरू गर्नुभएको थियो। हरिजी स्वयंमा पनि एउटा चाहिँ राम्रो छन्दकवि हुनुहुन्छ। अघि मैले नेपालगञ्जका प्रतिभाहरूको विषयमा भन्दा उहाँको नाम भन्न बिर्सेको थिएँ योभन्दा पहिलेको एपिसोडमा। अहिले उहाँ पनि राम्रो छन्दमा उहाँको चाहिँ नि एकदम राम्रो कलम चल्छ, समालोचना पनि उहाँले अलिअलि लेख्नुहुन्छ र उहाँको चाहिँ नि विशेष गरेर कविताको क्षेत्रमा चाहिँ नि उहाँ चाहिँ नि राम्रो छन्दकविमा मानिनुहुन्छ नेपाल या हाम्रो नेपालगञ्जमा। अब कोहलपुरको मैले भनिहालेँ, राष्ट्रिय स्तरकै व्यक्तित्वहरूलाई पुरस्कार दिएको छ पूर्णिमा साहित्य प्रतिष्ठानले। अब यहाँ विभिन्न साहित्यिक संस्थाले पुरस्कारको पनि व्यवस्था गरेका छन् होइन, जस्तो प्रेम प्रकाश मल्ल पुरस्कार दिन्छ, बी विकास गुठीले कहिले कहिले दिन्छ होइन, त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि हरित मिल्सनाजीले पनि आफ्नो आमा बाबाको नाममा राख्नुभएको छ, शेरबहादुर लक्ष्मा पुरस्कार साहित्य पुरस्कार भनेर पुरस्कार आएको छ। त यस्तै चाहिँ नि पुरस्कार दिएर पनि यहाँको साहित्यकारहरूलाई अलिकता उत्साहित गर्ने काम चाहिँ नि यहाँको साहित्यिक संस्थाहरूले गरिराखेकै छन्। अझै फाइदा चाहिँ अब अहिलेको पुस्ताले चाहिँ कसरी लिन सक्छ? अब अहिलेको पुस्ताले सायद फाइदा लिने भनेको चाहिँ नि के हो भनेदेखि, अब यस किसिमका अलिक विचार प्रधान चाहिँ नि साहित्यिक कार्यक्रमहरू चाहिँ नि यहाँ गर्नु पऱ्यो होइन, त्यसमा चाहिँ नि उनीहरूको सहभागिता हुनु पऱ्यो होइन, र त्यसमा चाहिँ नि अब अहिले हरिजी हुनुहुन्छ प्रज्ञा प्रतिष्ठानमा, म छेउन्जेल मैले जे जति सकेँ गरेँ, अब हरिजी हुनुहुन्छ, हरिजीले अब गर्नु होला होइन, त्यो साहित्यिक कार्यक्रमहरू हुन्छ। र सबभन्दा ठुलो कुरा के छ भने नेपालगञ्जको स्थितिमा भन्दाखेरि चाहिँ नि हामीले एउटा कुरा चाहिँ नि अलिकता खट्केकै छ के, जस्तो नेपालगञ्जका साहित्यकारहरूमा चाहिँ नि समालोचकहरूको साह्रै अभाव छ, समालोचना लेखिदिने मान्छे नै छैनन् होइन, सँगै भैरवमा यति राम्रो राम्रो समालोचकहरू छन् होइन, राम्रा कथाकारहरू छन्, हामी कहाँ त्यसको चाहिँ एउटा अभाव छ। र प्रज्ञा प्रतिष्ठानले शोध गर्छ होइन, शोध गराउँछ, यहाँको साहित्य संस्कृति कला जस्तो यहाँको लोकसाहित्यको अघि भन्दा पहिलो एपिसोडमा हामीले चर्चा गरेका थियौँ, अवधि लोकसाहित्य भनौँ या थारू लोकसाहित्य भनौँ अथवा चाहिँ नेपाली लोकसाहित्यमा चाहिँ यस क्षेत्रको चाहिँ नि उसमा चाहिँ नि गर्न सकिन्छ। यहाँका चाहिँ नि भाषाहरू छन् होइन, मगर भाषा छ यहाँको, तपाईँको जुन थारू भाषा छ, उर्दू भाषा छ, त्यसपछि त यहीँ तपाईँको अवधि भाषा छ, यी भाषाहरू छन्, यिनीहरूमाथि चाहिँ शोधकर्मको काम छ नि नेपाल प्रज्ञा प्रतिष्ठानको मार्फतबाट हुनसक्छ। त्रिभुवन विश्वविद्यालयले पनि चाहिँ नि विश्वविद्यालय अनुदान आयोगमा चाहिँ सानसानो यस किसिमका उसलाई चाहिँ नि दिने गरेको छ, यी सब हुनसक्छ। तर यसमा गर्ने मान्छे चाहियो, गरिदिने मान्छेको उत्पादन त्यहाँ हुँदाखेरि चाहिँ प्रयास गर्नुभएको थियो कि थिएन? मैले गरेको थिएँ यो पक्षमा गरेको थिएँ, तर मान्छे पाइएन, गर्ने मान्छे भएनन्, कसले गरिदिने? अहिले अब सम्भावना छ कि छैन? अब नयाँ पुस्ता अब देखा परिरहेको छ। अब अहिलेसम्म चाहिँ नि त गजल गोष्ठी रह्योदेखि बाहेक नै देखिएको छैन, तर यदि यस्ता गम्भीर कार्यहरू गर्ने भनेर यहाँको साहित्यिक संस्थाहरूले अलिकता काम सुरु गर्यो भने प्रशस्त सम्भावना छ। अब तपाईँको आफ्नै कृतित्व र व्यक्तित्वको चर्चा गर्ने हो भने हामीलाई समय अझै कम पर्छ, तपाईँको अन्तर सम्वादहरूकै संग्रह पनि छ, चाहना राख्ने दर्शक वृन्दहरूले पढ्न सक्नुहुन्छ, बजारमा पनि उपलब्ध होला, सृजन सम्वाद उक्त पुस्तकको नाम हो। त्यहाँ धेरै कुराहरू तपाईँका आफ्ना कुराहरू त्यहाँ पोखिसक्नु भएको छ। हामी तपाईँको छोटकरीमा तपाईँको साहित्यमा प्रवेशदेखि लिएर टर्निङ पोइन्ट भनेर तपाईँ आफै पनि सम्झिनुहुन्छ होला सायद, लक्ष्मणियाको गौना कथा पछि चाहिँ तपाईँको एउटा फरक परिचय बन्यो, त्यसबाट चाहिँ त्यहाँसम्म पुगौँ छोटकरीमा चाहिँ। सुरुमा चाहिँ के छ भने म अलिकता मेरो हजुरबुवा चाहिँ संस्कृतको पण्डित पनि हुनुहुन्थ्यो अरे विद्यालयको
चाहिँ नि युद्ध विद्यालयमा पढाउनु पनि हुन्थ्यो उहाँको काठमा बसेर उहाँ म चाहिँ नि एउटै नाति भएको हुनाले उहाँले मलाई चाहिँ नि कथाहरू सुनाउनुहुन्थ्यो के संस्कृतका कथाहरू हितोपदेश मित्र उसका चाहिँ नि पञ्चतन्त्रका कथा हितोपदेशका कथा दश कुमार चरितका कथा होइन बैताल पञ्चेसीका कथा सुख बहत्तरीका कथा यस्ता कथाहरू चाहिँ नि मलाई सुनाउनुहुन्थ्यो केही लोककथाहरू पनि सुनाउनुहुन्थ्यो उहाँको साथी हुनुहुन्थ्यो एकजना ललितसिंह सिजापति भन्ने उहाँले एउटा लोककथा किताब निकाल्नु भएको थियो त्यसबाट पनि केही कथाहरू सुना त्यो उसले गर्दा पनि मलाई चाहिँ नि कथा रसप्रति अलिकता एकदम ऊ भयो के मेरो बढी अभिरुचि भयो अनि मेरो अध्ययनको क्रममा पनि मैले धेरै चाहिँ नि कथाकै किताब पढेँ उपन्यास र कथा बाहेक मैले धेरै कृतिहरू सुरुमा पढाइनँ सुरुमा मैले चाहिँ नि उपन्यास जासुसी सासुसी उपन्यासहरू भयो तिलस्मी रहस्य रोमाञ्चका उपन्यासहरू भयो यस्तैबाट सुरु गरेर मुन्सी प्रेम गुलशन नन्दा आदि इत्यादि हुँदै मुन्सी प्रेमचन्द अनि हिन्दीका चाहिँ नि ठुला ठुला साहित्यकारहरूको रचनाहरू पढ्दै गएँ र त्यसबाट चाहिँ नि मेरो चाहिँ नि अलिकता उभो र लेखनमा चाहिँ नि त्यो किताबहरू मेरो हजुरबाले आफै पनि लेख्नुहुन्थ्यो होइन अनि त्यो हेरेर मैले पनि लेख्न सक्छु कि भन्ने मलाई लाग्थ्यो अनि लेख्नमा मेरो अभिरुचि बढ्यो तर म अलिअलि मेरो भएको हुनाले अलिअलि कथाहरू म लेख्थेँ भीमनदी तिवारी नेपालगञ्जमा आउनुभएको बेलामा उहाँको म हिन्दीमा लेख्थेँ पहिला अनि उहाँको प्रेरणाले चाहिँ नि उहाँले चाहिँ नि ल नेपाली भएर नेपाली उसमा भएर चाहिँ नि नेपालीमा लेख्नुपर्छ भनेर उहाँले चाहिँ नि मेरो हिन्दी कथाको एउटा अनुवाद गरेर मैले उहाँलाई दिएँ उहाँले त्यसैले सच्याएर त्यहाँ नेपालगञ्जबाट निस्किने पत्रिकामा छपाइदिनु भयो र पछि केदारमान व्यथित आए होइन केदारमान व्यथित आउँदा साहित्यिक संस्था गठन भयो साहित्यिक संस्था गठनमा साहित्यकारै थिएन नेपालगञ्जमा यस्तो इन्द्रमणिमा र तिन चारजना मात्रै अनि उहाँहरूले मलाई पनि आफ्नो ग्रुपमा सामेल गर्नु अनि त्यसबाट रस बस्दै गयो त्यसबाट रस बस्दै गयो र म चाहिँ नि बिस्तारै लेख्दै गएँ र अनि अब लेख्दै जाँदाखेरि अब सुरु सुरुमा चाहिँ नि लेखेँ अनि तर किताब प्रकाशन नहुने किताब प्रकाशन नहुने इन्द्रमणि मानवजी एकदम कुण्ठित भइसक्नु भएको थियो लेख्न छोडिसक्नु भएको थियो अनि उहाँको किताब प्रकाशित गरिदिएपछि लेख्नुहुन्छ कि भन्ने मलाई लाग्यो अनि मैले उहाँको एउटा अभिशप्त जीवन भन्ने कथा सङ्ग्रह पनि छापेँ आफ्नो पनि छापेँ त्यसपछि मैले लेखेका यता कस्तो थियो भने यहाँबाट विभिन्न संस्थाहरूले मुखपत्र निकाल्थे अनि त्यसलाई रचना माग्ने बेलामा कसलाई माग्ने इन्द्रमणि मानव भी विकास मोहनलाल श्रेष्ठ म हामी चार पाँचजना जो त्यो हुन्छ माग्थेँ हामी लेखेर दिन्थ्यौँ त्यसबाट चाहिँ नि छाँटेर मैले एउटा दिनान्त भन्ने कथा सङ्ग्रह फेरि प्रकाशित गरेँ जो मदनमणि वाट्सएपको पेजमा छापित हो उहाँले हेर्नुभयो र पछि चाहिँ नि त्यो मैले मदन पुरस्कार पुस्तकालयमा पठाउँदा फेरि त्यो किताबको चाहिँ नि समीक्षा पनि नेपाली भन्ने पत्रिका निस्किन्छ त्यहाँबाट त्यसमा छापिदिनु त्यहाँबाट पनि म उत्साहित भएँ सबभन्दा बढी उत्साहित चाहिँ नि म मैले एउटा मेरो टर्निङ पोइन्ट भनेको के भने मैले त्यो आफ्नो निस्केका किताबहरू चाहिँ बिपी कोइरालालाई दिएको थिएँ उहाँसित भेट्दाखेरि उहाँलाई दिएको थिएँ उहाँले हेरेपछि उहाँले सर किताब हेर्ने बित्तिकै उहाँले बुझ्नुभयो हिन्दी पढेर हिन्दीको प्रभावमा अहिले कथाहरू लेख्दो रहेछ भने उहाँले मलाई भन्नुहुन्थ्यो त हिन्दीका कृतिहरू पढेर त्यसको प्रभावमा लेखेका कथाहरू पो हुन् त यिनीहरू समाजलाई हेर्नु पऱ्यो समाजलाई चिन्नु पऱ्यो समाज कुन समाजमा तिमी बसेको छौ त्यो समाजका पात्रहरूलाई लिनु पऱ्यो त्यो समाजका पात्रको मनोविज्ञानहरू लिनु पऱ्यो भन्ने उहाँले जाने प्रेरणा दिनुभयो उहाँको त्यो प्रेरणा पाइसकेपछि अनि मैले जुन कथाहरू लेखेँ ती कथाहरू चाहिँ लक्ष्मणियाका गौनाका कथाहरू हुन् होइन त्यसमा सबै कथा राम्रा छन् तर अहिले कोर्समा जुन त्रिभुवन विश्वविद्यालयमा मध्यपश्चिम विश्वविद्यालयमा अथवा चाहिँ सुदूरपश्चिम विश्वविद्यालयमा जति पनि कथा अनि त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजीमा अङ्ग्रेजी विभाग छ होइन त अङ्ग्रेजी विभागले नेपाल स्टडी भनेर नेपाली कथाकारहरूको अङ्ग्रेजी कथाको अनुवाद पनि पढाउँछ त त्यसमा तिमी जम्मै जति कथा मेरो छन् नि ती सबै लक्ष्मणिया गौनाबाट नै लिएका छन् चाहे त्यो फुलमतिया होस् चाहे चाहिँ घन्टौके होस् चाहे छिनार होस् चाहे लक्ष्मणियाको गौना होस् अनि अब तपाईँको असममा मेरो छ असममा चाहिँ नि मेरो अर्कै किसिमको कथा चाहिँ नि त्यहाँ पढाइन्छ त म चाहिँ नि के नाता सम्बन्ध भन्ने मेरो एउटा कथा चाहिँ नि असममा पढाइन्छ एमएमा अरू त्यो कृति चाहिँ अरूभन्दा विशेष भयो अहिलेसम्म त्यही कृतिबाट नै कोर्समा राख्नलाई चाहिँ रचनाहरू छानिएका छन् मैले थाहा पाए अनुसार त्यो लक्ष्मणियाको गौना कथालाई नै अलि बढी चर्चा तपाईँले सम्झिँदाखेरि लक्ष्मणियाको गौनालाई अलि सम्झिने बढी छन् साहित्यका पाठकहरू त्यसको कारण चाहिँ के पाउनु भएको छ त्यसको मेरो अर्कै छ मानिसहरूको भनाइ अर्कै छ मेरो भनाइ भने अर्कै छ मैले लक्ष्मणियाका गौनाकै चाहिँ स्तरका कथाहरू लेखेको छु अहिले भर्खरै नयाँ
अरू मैले अहिले भर्खरै अहिले दृश्य चाहिँ मेरो आँखामा आउँछ कि अहिले भर्खरै मेरो निस्केपछि एउटा कथा पोहोर हो कि भरा पोहोरै हो भनौँ पोहोर चाहिँ नि अजिजा चच्ची भनेर साह्रै मान्छेले मन पराए होइन तपाईँले सुनाउनु पनि भएको थियो एउटा त्यो कार्यक्रममा सुनाए पनि त्यो कथा चाहिँ धेरैले मन पराए होइन तर के छ भन्दाखेरि त्यसको चर्चा त छैन त नेपालमा एउटा के रहेछ भने ठुलो मान्छेले चर्चा गरिदिएपछि चर्चा हुने त मेरो त्यो लक्ष्मणियाको गौना कथा चाहिँ नि ईश्वर बरालले साह्रै मन परेछ ईश्वर बरालले चाहिँ के गर्नुभयो भने त्यसको विषयमा चाहिँ नि गरिमा पत्रिकामा समीक्षा लेखेर छापिदिनुभयो समीक्षा लेखेर छापेपछि अनि सनत रेग्मीले ईश्वर बरालले त्यहाँ प्रशंसा गर्ने कथा लेखेको छ भने राम्रो कथाकार हो भनेर अनि गरे अनि जसले पनि अब मेरो रचना पढ्नुभन्दा लक्ष्मीको गौना ईश्वर बरालले पढेको आधारमा नै अरू समीक्षकहरूले पनि धेरैजसो चाहिँ नि पढ्न थाले चर्चा गर्न थाले चर्चा गर्न थाले पढ्ने बुझ्ने त खै छँदैछ चर्चा गर्न थाले र त्यसले गर्दा फेरि लक्ष्मीको गौनाको कथाकार सनत रेग्मी भए त्यसको पछाडि चाहिँ नि ईश्वर बरालजीको हात छ तर चाहिँ नि समग्रमा मेरो कथामाथि चाहिँ नि समालोचकहरूले बिस्तारै त्यस्तो तारानाथजीले लेख्नुभयो होइन तारानाथ शर्माले मेरो बन्दकोठाको सहरमाथि एउटा सानो समीक्षा लेख्नु भएको छ दयाराम सम्भवले लेख्नुभयो दिनान्तमाथि एउटा समीक्षा लेख्नु भएको छ त्यस्तै अरू तपाईँको त्यो दुर्गाबहादुर घरती हुनुहुन्छ राम्रो समालोचक हुनुहुन्छ अहिले युवा समालोचकमा उहाँले लक्ष्मणियाको गौनामाथि लेख्नु भएको छ त्यस यस्तै अरूहरूले पनि लेखेछन् मतलब अरू कृतिहरूमाथि पनि मेरा कथाहरूमाथि अरू समालोचकहरूले पनि लेखेका छन् तर लक्ष्मणी गौडा चर्चा भएको कारण चाहिँ नि ईश्वर बराल मेरो दृष्टिकोणमा र अर्को एउटा कारण के छ भने लक्ष्मणी गौडाको एउटा विशेषता पनि छ क्या त्यही एउटा कथामा चाहिँ नि समाज मनोविज्ञान पनि छ यौन मनोविज्ञान पनि छ आञ्चलिकता पनि त्यसैमा छ होइन त धेरै कुराहरू त्यसैमा समेटिएर आएको एउटा उत्कृष्ट कथा भएको हुनाले लक्ष्मणीको गौनालाई चाहिँ मलाई धेरै आफूलाई चाहिँ मैले यो कथा चाहिँ आफ्नो मनमा बस्ने हुन्छ नि कुनै कथा मैले चाहिँ यो राम्रो लेखेँ है यो चाहिँ पढिदिए हुन्थ्यो पाठकले भन्ने चाहिँ कुन कथा हुन्छ हेर्नु मैले साँच्चै भनौँ नि अजिजा चिची मैले धेरै वर्ष लगाएर लेख पछि लेखेको म धेरै पहिला लेख्न चाहन्थेँ सबभन्दा पछिल्लो कथा बहुत पहिले लेख्न चाहन्थेँ मैले होइन र त्यो पात्रसित म धेरै चाहिँ भिजेको पनि हो र त्यो कथामा झन्डै 60-70% चाहिँ सत्य छ बाँकी मात्रै कल्पना छ र त्यो कथा मलाई साह्रै मनपर्छ कि मान्छेहरूले पढिदिउन् त्यसमा चर्चा गरिदिउन् भन्ने लाग्छ तर अब मान्छेले यसमा चाहिँ गौना भागहरू अहिले पढ्न चाह्यो भने त्यो कथा कहाँ बढ्ने पाठकहरूले हाम्रा दर्शकहरूले होइन मधुपर्कमा निस्किया छ निस्किनलाई अब नयाँ एउटा सङ्कलन मेरो निस्किन्छ होला त्यसमा आउँछ होला नयाँ कथाहरू पनि आउँछन् नयाँ नयाँ कथाहरू पनि आउँछन् जस्तो मैले नेपालगञ्जमाथि एउटा लेखेको छु किम्बदन्ती भन्ने यहाँ एउटा हणिया बाबा हुनुहुन्थ्यो क्या नेपालगञ्जमा हणिया बाबाको चाहिँ नि बिम्बलाई लिएर एउटा किम्बदन्ती भन्ने कथा लेखेको छु त्यस्तै तपाईँको चाहिँ नि सपना र सवितरी भन्ने एउटा कथा छ त्यो मेरो छिनार भन्ने कथाकै पात्रहरूले सपनामा मसित विद्रोह गरेर ऊ गरेरको एउटा नयाँ प्रयोग गरेर मैले लेखेछु त्यस्तै कथाहरू छन् 8-10 कथा मेरो नै छापिएका छन् तिनीहरू सबैलाई मिलाएर एउटा सङ्ग्रह निकाल्ने विचारमा छु त्यो निकाल्दा फेरि त्यो आउँछ होला अब त्यससँगै जुन आञ्चलिक स्वर थियो नि तपाईँको कथाहरूमा यहाँको माटो बोल्थ्यो त्यो कथा ती कथा सङ्ग्रह पछि पनि यहाँ थुप्रै कथाहरू आए उपन्यास पनि आए त्यो आञ्चलिकताको स्वर अहिले बलियो हुँदै गइरहेको तपाईँलाई लाग्छ कि के छ अवस्था पछिल्लो समयमा अहिले बलियो भएको छ मैले किन भनेदेखि अहिले नयनराज पाण्डेलाई मैले सम्झिन्छु यसमा नयनराज पाण्डेले एउटा के काम गरिराख्नु भएको छ भने जस्तो ठुल्ठुला समालोचकहरूले के भन्दा मलाई मोहन दाईले नै भन्नुभयो के तिम्रो कथाहरू राम्रो छ प्रयोगवादी तिमी हुन सक्दैनौ किन हुन सक्दैनौ भने आञ्चलिक कथामा प्रयोग हुनै सक्दैन र तिमी आञ्चलिक कथा लेख्छौ त्यसो भने तिमी प्रयोगवादी हुन सक्दैनौ भन्नुहुन्थ्यो क्या मलाई तर अहिले नयन काजिङ कथाहरू आएको छन् 3-4 यो बिचमा होइन त्यसमा राम्रो प्रयोग उनले गरेका छन् भएको छ त्यसो भए आञ्चलिकतामा प्रयोग पनि हुनसक्छ र आञ्चलिकतालाई चाहिँ नि सुरुवात गर्ने चाहिँ नि कथाकारमा हाम्रो मनुभ राजाकी होइन मनुभ राजाकी अनि उहाँलाई पछ्याउँदै मैले लेख्न थालेको मैले हो त्यसपछि अरूहरूले पनि लेखेँ होइन आञ्चलिक कथाहरूको एउटा सङ्ग्रह निस्केछ तराई मधेसका कथा भन्ने एउटा सङ्ग्रह पनि निस्केको छ तर अब आञ्चलिक कथालाई एउटा नयाँ स्वरूप दिने काम छ नि अहिले
नेपालले गरिरहेका छन्। अब त्यो उनलाई पछ्याएर कतिजना अगाडि आउँछन् त्यो त्यसमा भर पर्ने कुरा हो कि होइन भने मान्छेले कथा चाहिँ नि आइरहेछ। अब अहिले चाहिँ नि एउटा आन्दोलन पनि चलाइरहेछ नि पहिचानको आन्दोलन, यो पहिचानको आन्दोलनले पनि आञ्चलिकतालाई अलिक बल पुर्याउँछ। जस्तो नैन्जीले उलार लेख्नुभयो, नैन्जीले चाहिँ नि लु लेख्नुभयो होइन, आज शिवानीले एउटा कथा आफ्नो उसमा आफ्नो हजुरआमा माथि लेखिन् महुवा भन्ने होइन, अहिले एउटा चाहिँ नि आञ्चलिकतालाई चाहिँ नि समातेर आफ्नो माटोलाई समातेर लेख्ने एउटा परम्परा जाने सुरुवात भएको छ। तपाईँ आफै पनि अनुभव गर्नुहुन्छ होला नि कथाले चाहिँ नेपालगञ्जलाई चिनाउन सफल भएको छ नि, तपाईँको आफ्नै कथाबाट नेपालगञ्ज धेरै चिने, त्यसपछि नयन दाईका कथाबाट धेरैले चिने, यो साहित्यले चाहिँ त्यो माटोलाई चाहिँ अझ गरिमामय बनाउनु चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। मलाई त एकदम कुरै छैन, त तपाईँको छ नि उतापट्टि जनकपुर चाहिँको क्षेत्रमा नेपाली कथा क्षेत्रमा जनकपुर क्षेत्रको संस्कृतिलाई चाहिँ नि अगाडि बढाउनमा चाहिँ नि हाम्रो उसको के अरे मनु राजागीको ठुलो हात छ। मनु राजागीको आञ्चलिक कथाहरू जिम्मै त्यसमा छ होइन, राजेन विमलले मैथिली क्षेत्र समात्नु भएको छ होइन, त जो जा बिपी कोइरालाको कथाहरू लिउँ न, नेपालको चाहिँ नि मनोवैज्ञानिक कथाकार बिपी कोइरालाको सम्पूर्ण कथाहरू चाहिँ नि मैथिली क्षेत्रमा प्रतिबिम्बित, किन जुन भावभूमिमा लेखेर बस्यो जुन माटोमा बस्छ उसले त्यहीको कथा लेख्छ क्या, त बिपीले पनि त्यहीको कथा लेख्नु भएको छ। चाहे त्यो उपन्यास लेख्नुहोस्, मध्यानीलाई हेर्नुहोस्, मिथिलाका कुरा छन्, सोनीमा हेर्नुहोस्, तपाईँको चाहिँ नि के अरे राई लिम के अरे तपाईँको किराँत र चाहिँ नि आर्य संस्कृतिको सङ्घर्षका कुरा छन् होइन, र उहाँका कथाहरू पनि त्यही क्षेत्रको मात्रै कोशी आसपासका त्यही क्षेत्रका कथाहरूलाई उहाँले लेख्नुभएको छ, पात्रहरू पनि उहाँले लिनुभएको छ त्यही स्वयं गरिएको पात्रलाई हेर्नुहोस् त आञ्चलिक जस्तो लाग्छ, तर यो कथा हो तर उहाँले आञ्चलिक पात्र समात्नु भएको छ। त जो लेखक जहाँ बस्छ नि त्यसले त्यसैको आधारमा लेख्छ र त्यही कृति राम्रो नयनको लु जति राम्रो नयनको अहिले नयाँ आएको छ सल्लीपीरले त्यसलाई समात्न सकेको छैन, आञ्चलिक स्वर त छ तर त्यसै समात्न सकेको छैन जति उहाँले लुमा या अहिले कथा लेखिराख्नु भएको छ त्यसमा, त त्यो चाहिँ नि लेखकहरूको चाहिँ नि हो। त्यसै हुनाले अहिले हाम्रो हिन्दुस्तानमा पनि र चाहिँ नि उसमा पनि विदेशहरूमा पनि हिन्दी साहित्य र विदेशी साहित्यमा मैले अध्ययन गर्दा मैले के पाएको छु भने लेखकहरूले कुनै क्षेत्र विशेषको कथा लेख्न पऱ्यो भने त्यही क्षेत्रमा गएर एक दुई वर्ष बसेर अनि लेख्थ्यो क्या। जस्तो विमल मित्रले चाहिँ एउटा सुरसतिया भन्ने लेखे छत्तिसगढमा गएर लेखे बसेर, त त्यहाँ गएर बसेर भिजेर नै लेख्नुपर्छ अनि अनि मात्रै त्यो आउँछ कि। अब नयाँ पुस्ताले लेख्ने विषयहरू मा एकदम कन्फ्युज भइरह्यो कतिपय लेखकहरूको प्रतिक्रिया पाइन्छ कि छैन, विषय बहुत छ, विषय चाहिँ तपाईँ नयाँ विषयमा नयाँ कथामा धेरै विषयहरूमा लेख्न सकिन्छ। तर तपाईँलाई एउटा कुरा म के मैले जहाँ पनि भन्ने गरेछु के भने साहित्य मौलिक चाहिँ हुँदै हुँदैन, किनभने मान्छेको विषयमा चाहिँ लेखिन्छ, संसारभरका साहित्यकारहरूले मान्छेको विषयमा लेखेको हुनाले कुनै न कुनै साहित्यकारले त्यो विषयमा लेखेकै हुन्छ होइन, त्यसो भए मौलिक हुँदैन। मौलिक कहिले हुन्छ भने त्यहाँको जुन ठाउँमा जस्तो म नेपालगञ्जको भने नेपालगञ्जको भाषा नेपालगञ्जको संस्कृति नेपालगञ्जका चाहिँ नि के भन्दछ रहनसहन होइन यहाँका मान्छेको भोगाई त्यो सबै कुराहरू यहाँको बिम्ब होइन यो जब यहाँ आउँछ अनि त्यो चाहिँ नि यहाँको साहित्य नेपालगञ्जको साहित्य हुन्छ होइन, त्यस्तै हो त्यो। त्यस्तै गरेर चाहिँ नि साहित्य लेख्दाखेरि चाहिँ नि त्यो क्षेत्रमा बसेर अब अहिले त नयाँ नयाँ अब पहिचानका कुराहरू आइरहेछन्, नयाँ नयाँ जनजातिहरूका हाम्रा पहिचानका कुरा अब किनारीकृत जातिहरूको विषयमा धेरै लेखिएकै छैन नेपालीमा, अब त्यो तिनीहरूलाई समातेर लेख्न पऱ्यो नि, किनारीकृत भएका पात्रहरूलाई लिएर लेख्न विषय त थुप्रै छ नि, तर लेख्न सक्नु पऱ्यो लेख्नु पऱ्यो त्यति हो। नयाँ पुस्ताले चाहिँ नयाँ पुस्ताले भन्दा पनि प्रस्तुतिमा ध्यान दिनु पऱ्यो। अब कार्यक्रमलाई यहीँ सकौँ, अब धेरै विषय चाहिँ अघिल्लो कार्यक्रममा पनि आइसक्यो, अझै थुप्रै विषय त साहित्यका विषयमा तपाईँसँग अझै धेरै कुराहरू हामीले लिन बाँकी नै छ। अब फेरि कहिले दुई चार महिना बसिरहेला, आजलाई कार्यक्रममा आइदिनु भयो तपाईँले, अलि छोटो समय लिएर आउनु भएको थियो तर हामीले लामो समय लियौँ, दुईवटा एपिसोड बनायौँ, धेरै धेरै धन्यवाद यो समयका लागि यहाँलाई। यहाँहरूलाई पनि धन्यवाद, मलाई यहाँ बोलाएर मौका दिनुभयो बोल्ने, अब दर्शकहरूको सामु अगाडि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन र कार्यक्रम हो भाव सरोवर भाव सरोवरको आज दोस्रो अंक अघिल्लो अंकमा पनि हामीले आजका अतिथि वरिष्ठ साहित्यकार सनत रेग्मीज्यूलाई नै उहाँलाई नेपालगञ्जको इतिहासलाई फर्केर हेर्नका लागि हामीले आग्रह गरेका थियौँ र आज उहाँको आफ्नो कृतित्वको चर्चा पनि गर्यौँ र नेपालगञ्जको अहिलेको साहित्यिक अवस्थाका साहित्यिक संस्थाका गतिविधि र तिनबाट नयाँ पुस्ताले कसरी फाइदा लिन सक्छन् त्यस विषयमा कुरा गर्यौँ र नयाँ पुस्ताका लागि थोरै उहाँको सल्लाह पनि हामीले अन्त्यमा जोड्यौँ यिनै विषयवस्तुसँगै आजलाई हामी कार्यक्रम भाव सरोवरको यो अङ्कबाट बिदा चाहन्छौँ अब अर्को कार्यक्रमबाट तपाईँ रचना सुन्न पाउनुहुनेछ नेपालगञ्जमा रहनुभएका नेपालगञ्ज आसपासमा रहनुभएका साहित्यकारहरूलाई हामी स्टुडियोमै आमन्त्रण गर्नेछौँ नेपालगञ्जभन्दा बाहिर जहाँ हामी प्रत्यक्ष रूपमा भौतिक रूपले पुग्न सक्दैनौँ त्यहाँ रहनुभएका साहित्यकारसँग हामी प्रविधिको माध्यमले जोडिनेछौँ र उहाँको रचना पनि कार्यक्रममा सुनाउनेछौँ त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन र युट्युबमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला नमस्कार यस डिटेल भिजन अब तपाईँ सँगसँगै